उपस्थिति हुने प्रमुख अतिथि जी विशिष्ट अतिथि जी सिन्धुली जिल्लाको रानीबास चन्दनपुरमा तयार भएको यो सुविधा सम्पन्न भवन 8 रेक्टर स्केलसम्मको भूकम्पको धक्का थेग्न सक्ने यो भवन लामो समयसम्म पठन पाठनमा असहजता बिहोरेको जनता माध्यमिक विद्यालय हो। व्यवस्थित कक्षा कोठा, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, तयारी कोठा, किचेन, शिक्षक कोठा र प्राध्यापक कक्षा सहितको यो व्यवस्थित संरचनामा पढ्न पाउने भएपछि विद्यार्थी खुसी छन्। हाम्रो पठन पाठनमा पहिला असहज भएको थियो, भवनहरू भत्केको, पानी चुहिने, पानी पर्दा पढ्नलाई असहज भएको थियो। जब यो भवन बन्यो, यो बालमैत्री भवन छ, अपाङ्गमैत्री भवन छ, यो भवनमा हामी राम्रो सहजसँग पठन पाठन गर्न सक्छौँ। यसमा साइन्स रुम, कम्प्युटर रुम भिन्न भिन्दै व्यवस्था गरिएको छ, विद्यार्थीहरूलाई पठन पाठन गर्न एकदम सहज हुनेछ। एसियाली विकास बैङ्कको 88% र नेपाल सरकारको 12% गरेर कुल 4,13,00,000 खर्चेर एसियाली मोडेलमा निर्माण गरिएको सुविधा सम्पन्न भवन विद्यालयलाई हस्तान्तरण गरेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ बाँकी विद्यालय पनि चालु आर्थिक वर्षभित्रै हस्तान्तरण गर्ने बताउँछ। यस वर्ष निर्माण सम्पन्न हुनेछन्। यस वर्षको लागि दिएका विद्यालयहरू पनि यही वर्ष सम्पन्न गर्ने किसिमले चाहिँ हामी अगाडि बढेका छौँ र यो टेन्डरको थ्रु चाहिँ 13 विद्यालयहरू निर्माण हुँदैछन्। ती विद्यालय कहिले सम्पन्न अवस्थामा छ? निर्धारित मितिभन्दा अगावै विद्यालय भवन निर्माण सम्पन्न गरेपछि ठेकेदार पक्ष लुम्बिनी खानी जेबीको प्रशंसा मात्रै भएको छैन, विद्यालयको पठन पाठन समेत सहज हुने अपेक्षा गरिएको छ। जोखिममा पर्नुपर्ने डर हटेपछि पठन पाठनमा सुविधा हुने आशा गरिएको छ। विद्यार्थीहरूको मनमा चाहिँ हुँदैन, अब यो कोठामा बसेपछि पक्कै विचार आए पनि हामीलाई केही हुँदैन भने विद्यार्थीहरूको मनमा त्यो चाहिँ छ र टिचरहरूको पनि त्यो नयाँ भवनले गर्दाखेरि विद्यार्थीहरूको बसाइहरूको व्यवस्था र झ्यालहरू पनि राम्रो किसिमको अनि हावाहरू पनि जाने उज्यालो पनि कोठा भएको हुनाले पठन पाठनमा पनि सजिलो हुन्छ। अझ सीमान्तकृत दनुवार बालबालिका बढी पढ्ने यो सुविधायुक्त विद्यालयले भने उनीहरूको वृद्धि विकास र शिक्षामा सहयोग गर्ने अपेक्षा गरिएको छ। शङ्कर कार्की, सिन्धुली।